आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम यो अनलाइन रातोपाटी अनलाइन टिममा यहाँहरूलाई स्वागत छ हामी निर्वाचनको सम्मुखमा छौँ र यतिखेर निर्वाचनको सिलसिलामा हामी पर्साको वीरगन्जमा छौँ उम्मेदवारहरूसँग निरन्तर छलफल गर्ने र अन्तर्वार्ता लिने क्रम जारी छ र यसै क्रममा हामीसँग अहिले हुनुहुन्छ पर्सा क्षेत्र नम्बर एक प्रतिनिधि सभामा प्रत्यक्षतर्फ स्वतन्त्र उम्मेद्वार अजय दुवेदी स्वागत छ कार्यक्रम धन्यवाद धन्यवाद तपाईँ स्वतन्त्र उम्मेद्वार हो कि कङ्ग्रेसको बागी उम्मेद्वार हो <laughs> म स्वतन्त्रै हो स्वतन्त्र उम्मेद्वार नै हो काङ्ग्रेसको ब्याकग्राउन्ड भएको हुनाले विद्रोह एक तरिकाले काङ्ग्रेसभित्रबाट विद्रोह गरेरै स्वतन्त्र भएको हुनाले बाघी उम्मेद्वार हामी कहाँ भन्ने चलन छ तर वास्तवमा म स्वतन्त्र उम्मेदवार यत्रो सत्ता गठबन्धनलाई चुनौती दिएर विद्रोही विद्रोह चाहिँ कङ्ग्रेसबाट किन गर्नुभयो तपाईँले त लगानी लामो छ नि त कङ्ग्रेसमा त होइन कङ्ग्रेसबाटै विद्रोह गर्नुभयो पार्टीले पनि तपाईँलाई कारवाही सबै गरिसक्यो अब कङ्ग्रेस हुनलाई पनि गाह्रो भयो किन यस्तो चुनौती दिनुभयो पार्टीलाई सत्ता गठबन्धनलाई होइन कङ्ग्रेस भनेको प्राविधिक काङ्ग्रेस होइन काङ्ग्रेस भनेको त आस्थाको काङ्ग्रेस नै हो अहिले ठिक भन्नुभयो तपाईँले मनीर बडो यो यो प्रश्न चाहिँ बहुत मानसिक रूपमा यसले मलाई एकदम पिरोल्यो नै भन्नुहोस् न म चुप लाएर बसौँ या स्वीकार गरौँ विद्रोह गरौँ यो यो दुईवटा बिन्दुमा बडो द्वन्द्व चल्यो मानसिक रूपमा चुप लाएर बस्दाखेरि पनि अजय द्विवेदी यहाँको एउटा स्थापित काङ्ग्रेसको मान्छे हो म मा। मलाई खासै फरक पर्थेन म त्यसै रूपमा रहन्थे तर काङ्ग्रेसकै लागि भन्ने हो भनेदेखि र लोकतन्त्रको लागि हामी त लोकतन्त्रको लागि लामो लडाइँ लडेरै आएको मान्छे विद्यार्थी कालदेखि लिएर अहिलेसम्म हाम्रो आस्था हाम्रो आस्था र विश्वास भनेको त लोकतन्त्र हो नि र हामीले जानेको चाहेको लोकतन्त्र त अझ अझ उन्नत लोकतन्त्र जनताको लोकतन्त्र हामीले चाहेको हामीले ल्याएको लोकतन्त्र वास्तवमा जनताको लोकतन्त्र हामीले बनाउन सकेका छैनौँ हाम्रो लोकतन्त्र त नेता सम्म नेताबाट अलि कार्यकर्तासम्म पुगेको लोकतन्त्र मात्रै हो आम जनतासम्म पुगेको लोकतन्त्र हाम्रो देशमा अझै छैन यसलाई जनतासम्म पुर्याउनु पर्ने हाम्रो लोकतन्त्र जनताको लोकतन्त्र बनाउनु पर्नेमा उल्टो के भयो भनेदेखि ठ्याक्कै त्यसलाई घोप्टाएर यो जनताको लोकतन्त्रलाई हुनुपर्ने जनताको लोकतन्त्रलाई उल्टाएर केही नेताहरू मुठीभर केही नेताहरूको लोकतन्त्र भयो हाम्रो लोकतन्त्रलाई पहिले दलले ग्राप गर्यो कब्जा गर्यो दललाई त्यहाँभित्रको गुटले गर्यो गुटलाई केही सीमित नेताहरूले गर्यो एक तरिकाले हेर्दाखेरि लास्टमा गएर निचोड हेर् हेर्दाखेरि के देख्यो भनेदेखि केही नेताहरूको सिन्डिकेटको कब्जामा हाम्रो लोकतन्त्र पर्यो अब त्यसको आदेश मानेर बस्ने या जुन आस्था र विश्वासको लोकतन्त्र हो आम जनताको लोकतन्त्र हो त्यसको लागि लड्ने कि कङ्ग्रेस पनि त्यस्तो कब्जामा पर्यो भन्ने एकदम एकदम सपोर्ट दल कङ्ग्रेस देशको अग्रणी दल हो सबभन्दा पहिले त कङ्ग्रेस नै परेको नि काङ्ग्रेस जस्तो पार्टीले जो नेपालको राजनीतिको मियो हो र नेपालमा लोकतन्त्रको पर्यावाची हो काङ्ग्रेसको लामो इतिहास छ नि त्यस्तो पार्टीले त देशको राजनीतिलाई पिपी कोइरालादेखि लिएर अहिलेसम्म देशको राजनीतिलाई दिशा दिँदै आएको पार्टी हो नि त्यो पार्टीले के दिशा दियो त दललाई गहण गर्ने लोकत यो गठबन्धनलाई हाबी गराउने गठबन्धन पनि न कुनै सैद्धान्तिक आधार छ न कुनै नीतिगत यो कामको लागि गठबन्धन भन्ने काहीँ छैन नि सिधा भन्दाखेरि लोकतन्त्र अझ त्यसलाई अझ सागुर्याएर बुझ्दाखेरि नेपाली कङ्ग्रेसलाई सिद्ध्याउने काम शेरबहादुर देउवाले गरे देउवा विरुद्धको यो मेरो आक्रोश रा हो विद्रोह हो भन्न मिल्छ अब खालि देउवा नै नभनौँ अहिले भनौँ नि अहिले समग्र राजनीति अब उहाँ नेपाली काङ्ग्रेसको सभापति हो देशको प्रधानमन्त्री हो गठबन्धनको नेता हो देशको प्रमुख नेता हो त्यस कारण उहाँको जिम्मेवारी छ तर उहाँ मात्रै होइन समग्र देशको राजनीति नै त्यसैमा गयो अहिले कुनै दल स्वतन्त्र त बहुत कम छ जो, जो स्वतन्त्र लडिरहेका छन् नत्र गठबन्धन नै हो दल गढ्छ गठबन्धन हाबी छ ए हामीले यही लोकतन्त्र खोजेको होइन कङ्ग्रेसभित्रको कुरा तपाईँबाट जान्न चाहेको तपाईँ बुझ्नु पनि हुन्छ कङ्ग्रेसले गरेको हो नि त तपाईँलाई अन्याय त होइन अर्को गठबन्धनले त गरे होइन होला नि त होइन कङ्ग्रेस गठबन्धनको जालमा पऱ्यो राष्ट्रिय राजनीति पहिले बुझ्नु पऱ्यो त्यसपछि काङ्ग्रेस त्यसको एउटा कडियो काङ्ग्रेस मात्रै सब थोक होइन देशको राजनीति गठबन्धनको जालमा पर्यो र काङ्ग्रेस पहिलो पार्टी काङ्ग्रेस प्रमुख पार्टी काङ्ग्रेस पनि गठबन्धनको जालमा पर्यो गठबन्धन सही हुँदो हो त बरु योभन्दा अगाडिको गठबन्धन गएको चुनावको गठबन्धन ठिक थियो थी नि त्यहाँ सैद्धान्तिक आधार थियो वामपन्थी गठबन्धन थियो लेफ्ट एलायन्स थियो नि लेफ्ट एलायन्सले त प्रचण्ड बहुमत ल्यायो त्यस्तै त्यसको अपोजिसनमा काङ्ग्रेस त एक्लै लड्यो मधेसमा मदेश मधेसी दलहरूको गठबन्धन थियो त्यहाँ एउटा आधार देखिन्थ्यो ल मधेस केन्द्रित छ मधेसको मुद्दामा एकमत छन् उनीहरूलाई गठबन्धन बनाए त्यो गठबन्धनको औचित्य देखिन्थ्यो लेफ्ट एलायन्स बनाए वामपन्थीहरू गठबन्धन बनाए त्यसको औचित्य देखिन्थ्यो आजको गठबन्धनको कुनै न सिद्धान्त छ न कुनै नीति छ न कुनै यो यो काम गर्ने कुनै वैचारिक स्पष्टता छ अहिले गठबन्धन त सिधा के हो भनेदेखि खालि पावरको लागि मात्रै सत्ताको लागि मात्रै गठबन्धन गर्यो यसले लोकतन्त्रलाई राम्रो गर्छ यसले काङ्ग्रेसलाई राम्रो गर्छ यसले कुनै दललाई राम्रो गर्छ यसले दललाई सिध्याउँछ लोकतन्त्रलाई कमजोर गर्छ र हाम्रो लोकतन्त्रको लागि जो हामी लड्यौँ हाम्रो मान्यतालाई यसले सिध्याउँछ त्यो सामान्य कुरा भन्दाखेरि पर्सा एकमा नेपाली कङ्ग्रेसले टिकट पाउनु पर्थ्यो भन्ने त होला नि तपाईँको निश्चित कि अझै दुवेदीले पाउनु पर्थ्यो होइन त्यो होइन अब गठबन्धनको उसमा रातारात गठबन्धन चेन्ज भयो नि पहिलो गठबन्धन भएको भए अब यहाँ कति सिट पाइन्थ्यो मेरो व्यक्तिगत कुरा होइन कति सिट पाउँथ्यो अर्को गठबन्धन भयो काङ्ग्रेसले तिन सिट पायो हुनसक्थ्यो काङ्ग्रेसले चार सिट पाउँथ्यो हुनसक्थ्यो मैले टिकट पाउन सक्थेँ एउटा अलग अलग परिस्थिति राजनीतिमा हुनसक्छ राजनीतिमा हुनसक्छ अब हिजोको गठबन्धन कन्टिन्यू भएको भए दुई क्षेत्र मात्र हुन्थ्यो दुईजनाले नपाउने हुन्थ्यो व्यक्ति गौड छ मेरो तपाईँलाई प्रश्न के भने पर्सा एकमा नेपाली कङ्ग्रेसले टिकट पाएको भए तपाईँको विद्रोह हुन्थ्यो कि हुँदैन थियो कि अजय द्विवेदीले नै पाउनु पर्थ्यो भन्ने हुँदैन वर्षा एकमा हामी लगातार बोल्दै आएका थियौँ अहिले पो अर्को गठबन्धन हो हिजो मेयर हामीले गठबन्धनको नाममा यहाँ दियौँ हिजोको गठबन्धन कन्टिन्यू भएको भए सांसद पनि काङ्ग्रेसको नहुने यहाँ मेयर पनि नहुने जिल्ला समन्वयको सभापति पनि नहुने अनि यो एक नम्बर क्षेत्रमा काङ्ग्रेस कसरी जोगिने सबले आफ्नो आफ्नो राजनीति जोगाउनलाई आफ्नो आफ्नो क्षेत्र सबले जोगाउने एक नम्बरलाई चाहिँ अल्पत्र पारिदिने त्यसकारण एक नम्बर क्षेत्रका नेपाली काङ्ग्रेसका सम्पूर्ण कार्यकर्ताहरू केही नेताहरूलाई अब गठबन्धनको बाध्यता छ उहाँहरूले नेपाली कङ्ग्रेसले तपाईँलाई अन्याय गर हो यो यति त भन्न सक्नुहुन्छ त्यो त त्यो त प्रष्टै छ नि तर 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 मेरो यो मेरो त्यो खालि अन्याय भयो त्यस कारण म लडेँ भन्ने कुरा होइन नेपाली काङ्ग्रेस त ने समग्र नेपाली काङ्ग्रेस गठबन्धनको जालमा पर्यो यो काङ्ग्रेस सिधाउने पनि काम हो यसले काङ्ग्रे जुन पार्टी काङ्ग्रेस जस्तो पार्टीले देशभरि आफ्नो यो सम्पूर्ण सिटमा लडाउने हिम्मत गर्न सक्दैन हिजो त त्यत्रो लेफ्ट एलायन्स मधेसमा मधेस एलायन्स हुँदाखेरि त काङ्ग्रेस लड्याउने तपाईँ यो गठबन्धनकै विरोधी त्यसो भए पुरा त्यसो हो भने त चौहत्तरमा तपाईँ कङ्ग्रेसले मात्रै भोट हालेर सेरवार देवा पाँच वर्षै अघि प्रधानमन्त्री हुनुहुन्थ्यो होला पुग्दो रहेछ नि त होइन गठबन्धन बितेन होइन होइन कङ्ग्रेसले मात्रै भोट हाले त देवा प्रधानमन्त्री हुनुभयो त्यही त्यही त झर्नु भयो मेरो मेरो कुरा झन प्रमाणित छ काङ्ग्रेस झऱ्यो तर गठबन्धन हिजो जितेको होइन हिजो गठबन्धन सैद्धान्तिक गठबन्धन थियो लेफ्ट एलायन्सले त जित्या हो नि त्यो चल्यो गठबन्धन फेल भएको छ हाम्रो देशको राजनीतिमा गठबन्धन असफल साबित भइसकेको छ सैद्धान्तिक आधारमा बनेको गठबन्धन त असफल भयो भनेदेखि बिना सिद्धान्तको बिना नीतिको बिना विचारको बिना कार्यक्रमको बनेको गठबन्धन चल्छ यसले देशको राजनीतिलाई अस्थिर बनाउँछ हिजो पनि अस्थिर भयो सेर्भ काङ्ग्रेस त बहुत कम सिटमा थियो नि तर काङ्ग्रेसको प्रधानमन्त्री बनेको बनेन गठबन्धन सफल हुँदो त काङ्ग्रेसको सरकार त नबन्नुपर्ने त्यस कारण यो गठबन्धनको जालमा जुन देशको राजनीति पऱ्यो काङ्ग्रेस पनि त्यसमा पऱ्यो काङ्ग्रेसको लागि पनि घातक छ देशको लागि पनि घातक छ लोकतन्त्रको लागि पनि घातक छ गठबन्धनको नाममा हाम्रो लोकतन्त्रलाई केही नेताहरूको सिन्डिकेटको कब्जामा पारियो त्यो कब्जालाई तोड्नु छ र जनताको लोकतन्त्रलाई हाबी गराउनु छ नेतातन्त्र अब चल्दैन जनतातन्त्र चल्छ चल्छ तपाईँको यहाँको उम्मेदवारी अहिले दिनुभएको दे छ स्वतन्त्र होइन भन्नालाई चाहिँ कङ्ग्रेसबाट बाघी भनिहाल्छन् तपाईँ हिजो के नेता भएको हुनाले यहाँ गठबन्धन हराउन उठ्नु भएको कि आफू जित्न उठ्नुभएको पो जित्छु तपाईँ यहाँ गएर हेर्नु कहाँबाट भोट आउँछ तपाईँ अहिले गएर उम्मेदवार गड्छ अहिले जनता चुनाव लडिरहेको छ एक नम्बर क्षेत्रमा म खालि आफ्नो लागि भनिरहेको छैन तपाईँ गएर सर्वे गर्नुहोस् चोक चौराहा चो चिया पसल जहाँ ठेलावाला कहाँ भुजा जहाँ हामी कहाँ भुजा यो खान्छन् त्यहाँ गएर हो भुजा चना भुजा जहाँ चल्छ त्यहाँ गएर हरेक ठाउँ अलिकति जहाँ जनता जहाँ छ त्यहाँ गएर हेर्नुहोस् अजय द्विवेदीलाई मान्छेले भेटेको छैन कतिले चिनेको पनि छैन नाम सुनिया होला अजय द्विवेदीसँग मतलब छैन मान्छे आफू लडिरहेको छ कि होइन म यो माछा छापलाई जिताउनु छ मछली छापको जिताएको त्यो चाहिँ आम उम्मेद यहाँ तपाईँ अलिक सर्वे गर्नुहोस् एक नम्बर क्षेत्रमा उम्मेदवार गाउँ छ जनता यहाँ चुनाव लडिरहेको छ हामी त तथ्याङ्क हेर्ने हो नि त तथ्याङ्क हेर्दा त दुईवटा गठबन्धनमा भोट देखिन्छ तपाईँकोमा त देखिँदैन फेरि तथ्याङ्क हेर्ने हो भने त अनि कसरी के आधारमा जित्नुहुन्छ भन्नु क्या मैले जनताको तथ्याङ्क हेर्नुहोस् तथ्याङ्कले तथ्याङ्कको आधारमा हुने भनेदेखि काठमाडौँमा बालिनले जित्ने हो जित्दैन नि यहाँ सारा तथ्याङ्क फेल हुन्छ जनताको तथ्याङ्क यहाँ बोल्छ बोलिरहेको छ होइन हरेक हरेक मान्छेको अलग हरेक मान्छेको अलग अलग शैली छ अलग अलग पर्सनालिटी छ अलग अलग सबको छ उनको आफ्नो छ राम्रो गरिरहेका छन् म तुलना गर्न चाहन्न तरको आधार जितको आधार जित मैले भने नि जनताको तथ्याङ्क मैले जे भने यहाँ जनता चुनाव लड्दैछु उम्मेदवारको अवर्छ सबैले जनता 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 त भनिहाल्छ नि यो निराकारी जनता कसको के छ भन्ने कुरो अरू तपाईँको एजेन्डा होला नि त जित्ने आधारमा त एजेन्डा होला नि त मुख्य कुरा जनता निराकारी देखिन्छ <laughs> जस्तो देउता निराकार छ नि जनता पनि यसो हेर्दाखेरि निराकारी देखिन्छ तर जसरी देउताको कृपा या देउताको कुर्तिको दृष्टि देखिँदैन रिजल्टमा देखिन्छ त्यस्तै जनताको पनि कृपा र कुदृष्टि रिजल्टमा देखिन्छ बक्सामा देखिन्छ मैले भने नि त्यसको एउटा दृष्टान्त बालन एउटा उदाहरण हुन् अरू ठाउँमा पनि भएको छ जहाँ कुनै तथ्याङ्कले पनि उनले जित्ने वडाध्यक्ष काङ्ग्रेसको जितिरहेका छ वडाध्यक्ष एमआलएको जितिरहेका छ तर मेयरमा त स्वतन्त्रले पायो नि त्यस्तै यहाँ हुन्छ त्यस्तै यहाँ हुन्छ अब रिजल्ट आएपछि थाहा हुन्छ मैले जे देखिरहेको छु मैले जे अनुभव गरिरहेको छु म गर्छु यहाँ जनता चुनाउ लडिरह तपाईँ नेपाली कङ्ग्रेसकै कार्यकर्ताले भोट हाल्छन् भन्ने छ कि नेपालीसँग तालमेल गर्नुभएको छ कि भित्री रूपमा कुन पार्टीसँग भित्री रूपमा तालमेल गर्नुभएको छ नेपाली काङ्ग्रेस त मेरो साथमा स्वाभाविक रूपमा छँदैछ एक नम्बर क्षेत्र नेपाली काङ्ग्रेस पुरै मेरो साथमा छ त्यसको साथै यहाँका जति असल मान्छेहरू छन् कुन जुनसुकै पेसा व्यवसायमा लागेका जति असल मान्छेहरू छन् ती सारा असल मान्छेहरू आजको दिनमा मेरो साथमा छन् मेरो के छ अब तपाईँलाई पार्टीले एकचोटि यहाँको उपमेयर पनि बनायो संविधान सभा सदस्य पनि हुनुभयो पार्टीले त दिएकै थियो अब एकचोटि पार्टीले टिकट दिएर पर्खिन्छु भन्न सक्ने त्यो धैर्य त किन राख्न सक्नु तपाईँ जतिको नेताले अघि मैले भने नि कि मसँग दुईवटा अप्सन थियो म काङ्ग्रेसको एउटा स्थापित मान्छे हुँ त्यस हैसियतले म बस्न सक्थेँ व्यक्तिगत रूपमा अजय द्विवेदीलाई फरक पर्नेवाला थिएन एक एक टर्म चुनाव नलडेर मलाई धेरै फरक पर्ने थिएन तर मेरो मनले मानेन मैले जानेको काङ्ग्रेस बिपी कोइरालाले बनाएको काङ्ग्रेस काङ्ग्रेसको मूल तत्त्व सिद्धिन लाग्यो काङ्ग्रेस आजको दिनमा काङ्ग्रेस सिद्धान्त विहीन भयो लोकतन्त्रवादी voilà काङ्ग्रेस आज काङ्ग्रेस लोकतन्त्रवादी छ कि छैन आजको दिनमा भन्न सक्ने अवस्था भएन काङ्ग्रेस मात्र होइन दलहरूलाई हेर्नु मैले भने नि कि बरु योभन्दा अगाडिको चुनावको गठबन्धनको आधार थियो सैद्धान्तिक आधार थियो लेफ्ट एलायन्स बनाएको थियो ठिक छ भाइ लेफ्टहरूको एउटा एलायन्स बन्यो मधेसवादी दलहरूको एउटा एलाइन्स बन्यो आधार त थियो नि यसपालि कहीँ हामीले तपाईँहरू मिडियाका साथीहरू हुनुहुन्छ यो गठबन्धन किन के का लागि बन्यो भन्ने कुरा कुनै ब्ल्याक एन्ड व्हाइटमा कहिले देख्नु भएको व्यवस्था परिवर्तन गर्न स यी शक्तिसँगै लडेका थिए नि होइन र हो राजनीतिक परिवर्तनका लागि त्यसमा के आश्चर्य भयो अहिले अहिले चुनावमा मिल्ने होइन व्यवस्था परिवर्तन गर्नलाई लाग्यौँ काङ्ग्रेस भनेको काङ्ग्रेसको त आफ्नो लोकतान्त्रिक लोकतान्त्रिक सिद्धान्त छ नि काङ्ग्रेसले आफ्नो सिद्धान्त मारेर काङ्ग्रेस रहन्छ तपाईँले कङ्ग्रेसलाई हराएर अथवा गठबन्धनलाई हराएर कङ्ग्रेसभित्रको लोकतन्त्र मजबुत हुने हो र हो हो हामी जस्तो मान्छेहरू बिस पच्चिसजना कङ्ग्रेसमै हुनु न तपाईँ अब कारवाही गरिसक्यो कहाँबाट कङ्ग्रेस लोकतन्त्रको सम्वाहक दल हो आज दल सिद्धान्तविहीन भयो बिना सिद्धान्तको दल दल रहन्छ दलको झन्डा मात्रै छ दलको नेता मात्रै छ दलको झुन्ड मात्रै छ दलले आफ्नो सिद्धान्त बिर्सेको छ त्यो दल टिक छ म पनि एउटा डेमोक्रेट दल दल भन्नुहुन्छ नेपाली कङ्ग्रेसभित्र छैन भन्न सक्नुहुन्न कङ्ग्रेस सकिँदैछ त्यसो भए कङ्ग्रेस अस्तित्वको सङ्कट छ अब कङ्ग्रेसमा खालि कङ्ग्रेसको तपाईँ कुरा गर्दै हुनुहुन्छ आज आजको देशको राजनीतिमा कुन दल आफ्नो सिद्धान्तमा टिकेको छ जहाँ दलले सिद्धान्त छोड्छ त्यो दल दलको रूपमा रहन्छ काङ्ग्रेस मेजर दल हो प्रमुख दल हो भन्दैछु तपाईँलाई काङ्ग्रेसले आफ्नो सिद्धान्त छोड्यो अनि म जुन दलले मैलेसम्म हुर्कै हो काङ्ग्रेस मेरो काङ्ग्रेसले सिद्धान्त छोडेपछि म खालि काङ्ग्रेसको माला जोपेर बसिरहँ मेरो दल कब्जा भयो सत्ताको लागि जे पनि गर्न सक्ने प्रवृत्तिको कब्जा काङ्ग्रेसले गर्यो काङ्ग्रेसलाई गर्यो त्यो प्रवृत्तिको म चाकरी गरेर बसिरहँ घर बिग्रियो भने त सपार्न लाग्नु पऱ्यो घरै छोडेर हिँड्नु सपार्नलाई विद्रोह घरबाट मान्छे विद्रोह गर्दैन घरै छोड्नु घरै छोड्यो घर छोडेर पनि मान्छे विद्रोह गर्छ घर छोडेर पनि विद्रोह गरेको छु र हामी जस्ता मान्छेहरू बिस पच्चिसजना संसदमा जितेर जाउँ त्यसले दललाई पनि राम्रो गर्छ आजको दल कुनै दलको एजेन्डामा तपाईँ जनताको इस्यु देखिरहनु भएको छ दिनभरि गठबन्धनको बैठक हुन्छ रातिसम्म कहिले जनताको इस्युको बारेमा छलफल हुन्छ कहिले सुन्नुभयो यत्रो आर्थिक क्राइसिसमा नेपाल छ कहिले सुन्नुभयो इकोनोमिस्टहरूसँग बसेर प्रधानमन्त्रीले छलफल गरेको या गठबन्धनको नेताहरूले छलफल गरेको यहाँको उद्योगपति व्यवसायीहरूसँग बसेर कहिले छलफल गरेको सुन्नुभयो यत्रो मलको हाहाकार भयो कुनै कसैको निधारमा पसिना देखियो देखिएन यो किसानको किसान के अरे कृषि प्रधान देश भ भन्छौँ कहिले टाइममा हामी किसानको लागि मलबिउको व्यवस्था गर्न बिस्तार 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 त झन् खेती किसानको हातबाट यो कुरो चाहिँ अहिले कङ्ग्रेसले तपाईँलाई टिकट नदिँदा मात्रै थाहा भयो तपाईँलाई हिजो कङ्ग्रेसै त लगातार बोल्ने मान्छे हो आज कृषि बिमा तपाईँ हेर्दै हुनुहुन्छ संसदमा यो अजय द्विवेदी बोल्ने मान्छे हो कि किसानको खेतमा जबसम्म अन्न छ बाली छ त्यसको बिमा हुँदैन बोरामा कसेर जब व्यापारीको गोदाममा पुर्याउँछ त्यसको बिमा हुन्छ यो के किसानको सरकार हो संसदमा बोल्ने मान्छे यो अजय द्विवेदी हो लगातार किसानको लागि जे समस्याहरू काङ्ग्रेसभित्र तपाईँ भन्नुहुन्छ म लगातार लगातार गठबन्धनको खिलाफमा बोल्दै आएको मान्छे ठिक छ त एकदमै अन्तिममा छु प्रचार अभियान कसरी अगाडि बढाउँदै हुनुहुन्छ मैले भने नि यहाँ जनता जा, यहाँ जन निराकार जनता मलाई थाहा छैन मैले भेटेको छैन तैपनि कोही विदेशमा छ त्यहाँबाट आफ्नो मान्छेलाई भनिरहेका छ युवाहरू स्वत स्फूर्तिमा लागेका छन् इन्टलेक्चुअलहरू रिटायर्ड मान्छेहरू जो एउटा गरिब तबकाको मान्छे जो जहाँ बसिरहेको छ त्यहाँबाट सबै लागेका छन् मलाई थाहा छैन के कि क कसले कहाँ कसरी गरिरहेका छ हामी त एउटा ट्र्याकमा हिजो काम गरे मान्छे हाम्रो ट्र्याकले एउटा सिस्टमले एउटा तरिकाले जे प्रचार गर्ने हो जसरी भेट्न जाने हो घर गर दैलो गर्ने त्यो गरिरहेका छौँ तर त्योभन्दा बाहेक पनि धेरै चिज छ जुन भने निराकार जनता निराकार जनताले आफ्नो काम गरिरहेका छ र जन यहाँ जनता जित्छ हस् एकदमै महत्त्वपूर्ण समयको लागि धन्यवाद र तपाईँ दुईवटा ठुला गठबन्धनको बिचमा अब तपाईँले स्वतन्त्र भने सबैले कङ्ग्रेसकै अझै द्विवेदी भन्छन् त्यसबाट पनि विद्रोह गरेर जुन स्वतन्त्र उम्मेदवारी दिनुभएको छ तपाईँलाई विजयको धेरै धेरै शुभकामना छ धन्यवाद धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीले कुराकानी गऱ्यौँ पर्सा एक वा प्रदेशसभा प्रत्यक्षतर्फ जो नेपाली कङ्ग्रेसको हिजोसम्म नेता हुनुहुन्थ्यो अहिले या गठबन्धन दुईवटा सत् एउटा सत्तापक्ष र अर्को प्रतिपक्ष बिचको गठबन्धनका बिचमा स्वतन्त्र उम्मेदवारी दिनुभएका नेपाली कङ्ग्रेसका पूर्व नेता हुनुहुन्छ र अहिले स्वतन्त्र उम्मेद्वार अजय दुवेदी कार्यक्रमको निर्धाय समय सकिएको छ बिदा दिनुहोस् नमस्ते